यो प्री कप यो मन्त्री स्तरीय प्री कप भनेर मिनिस्टरियल प्री कप चाहिँ यो प्रक्रियामा कपभन्दा अगाडि विभिन्न देशहरूको जुन अडानहरू यो टेक्निकल नेगोसिएटरहरूले अगाडि लिएर आइरहेको जुन हुन्छ त्यसलाई अलिकति बल पुगोस् त्यो होइन र कपमा एकैचोटि गएर सबै कुरामा हाई लेभल मन्त्रीहरूलाई इन्गेज गर्नुभन्दा अगाडि नै इन्गेज गर्न पायो भने उहाँहरू पनि विषयवस्तुमा फेमिलराइज हुने होइन सँगसँगै एक खालको पोलिटिकल गाइडेन्स पनि होस् प्रोसेसमा भनेर यो चाहिँ एकदम यो युएन अन्तर्गत फर्मल चाहिँ छैन यो मिटिङ होइन त्यसरी तर अहिलेसम्म विगत धेरै वर्षदेखि यो गर्ने चलन छ क्या यसरी यसमा सबै देशहरूलाई चाहिँ बोलाइँदैन लगभग 40 वटा जति देशहरू बोलाइन्छ होइन म चाहिँ नेपालको प्रतिनिधि भएर आएको होइन फर्मली होइन म चाहिँ लिस्ट डेभलप कन्ट्री ग्रुपको नाताले आएको र हाम्रो चेयर चाहिँ लिस्ट डेभलप कन्ट्री ग्रुपको चेयर अहिले भुटान चाहिँ उहाँहरू पनि ट्राभल गर्न नसकेको अवस्थामा मेरो भूमिका चाहिँ यहाँ आएर अरू लिस्ट डेभलप कन्ट्री ग्रुपको प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको माध्यमबाट र उहाँहरूसँग समन्वय गरेर हामी एउटा त अति कम विकसित राष्ट्र र सँगसँगै त्योभन्दा पनि प्रमुख चाहिँ हामी सबैभन्दा जोखिममा भएका राष्ट्रहरू होइन हाम्रो हाम्रो मागहरू हाम्रो भोइस चाहिँ यहाँ पुर्याउन सकियोस् भन्ने थियो अनि हामीले विभिन्न राष्ट्रसँग समन्वय गरिरहेका थियौँ रुवान्डाको मन्त्रीज्यूले चाहिँ मैले त्यहाँ राखेको पनि थिएँ ट्विटरमा उहाँले चाहिँ हाम्रो तर्फबाट बोल्नुभएको थियो र मैले यो बिचमा उहाँसँग काम गरेँ तर म चाहिँ लिस्ट डेभलप कन्ट्री ग्रुपको प्रतिनिधि भनेर सहभागी भएको थिएँ हाम्रा देशहरूले त पहिलेदेखि नै जलवायुका प्रकोपहरू धेरै भोगिरहेकै हुन् तर विगतको 2-3 महिनामा जर्मनी चाइना होइन क्यानाडा यता अमेरिकामा चाहिँ त्यो हिट वेभको कुराहरू जर्मनीहरूमा चाहिँ बाढीको कुराहरू चाइनामा पनि त्यस्तै होइन फ्ल्यास फ्लडहरूले सबैले देखे त्यो अब चाहिँ रेस्पोन्ड गर्न ढिलो भयो है भनेर रिमाइन्ड गर्ने हो अनि हामीले चाहिँ त्यही भनिरहेको छौँ अब हाम्रो मागलाई किनभने जहिले पनि नेगोसिएसनमा के हुन्छ भने हामी यहाँ प्रयोग गर्ने शब्द चाहिँ त्यो लोएस्ट कमन डिनोमिनेटर भन्छ सबैलाई एक ठाउँमा ल्याएर कम्प्रोमाइज गराउने हो होइन सबैलाई एक एक लेभल दुई लेभल तल होइन ल्याऊ एक ठाउँमा आऊ भन्ने हो तर हामीले भनिराखेको चाहिँ हामीले कम्प्रोमाइज गर्नु भनेको आउँदो पुस्ताको भविष्य कम्प्रोमाइज गर्नु हो हामीले कम्प्रोमाइज गर्नु भनेको जुन लाइफ स्टाइलमा जुन जीवी जुन हिसाबले जीविकोपार्जन गरिरहेका छन् अति कम विकसित राष्ट्रहरूमा जोखिममा परेका राष्ट्रहरूमा उनीहरूको जीवन स्तर नै कम्प्रोमाइज गर्नुभयो त्यसले गर्दा त्यो कम्प्रोमाइज गराउने स्थितिमा नपुऱ्याउँ हामीलाई भनेर भन्छौँ हाम्रो मागहरू चाहिँ अहिले यो अलिक टेक्निकल हुनसक्छ होइन पृथ्वीको तापक्रम होइन हेरिराख्नु भएको छ फलो गर्नुभएको छ हजुरले पनि यो पृथ्वीको तापक्रम 1.1 डिग्री जतिले बढिसक्यो होइन अहिलेसम्म अनि सबै देशहरूले जुन आफ्नो योजना बुझाए आउँदो 10 वर्षको योजना जसलाई हामीले एनडिसी नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छौँ त्यो योजना कार्यान्वयन भएको खण्डमा होइन अब 10 वर्ष 2030सम्ममा कार्यान्वयन भएको खण्डमा पनि रमाइलो भाछा जिन्दगी जबदेखि फ्यामिलीमा आयो डेस्टिनी Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. Carbon utsarjan 2010 ko tulanama 2030 ma 16% le bardho raicha. Science le ke bhanu ta bhane tyo prithvi ko tapakram lai 1.5 ma simit garna lai 2030 samma ma 45% le ghataunu parcha bhane. 45 le ghataune kura ta kaha ka 16% le bardhaicha tyo pani कार्यान्वयन भएको खण्डमा होइन भनेपछि हामी सही बाटोमा छैनौँ र पृथ्वीको तापक्रम घटाउने एउटै उपाय भनेको धेरै कार्बन उत्सर्जन गर्ने राष्ट्र र विकसित राष्ट्रहरूले अबको 1 महिना जुन छ कपभन्दा अगाडि त्यो योजना प्रस्तुत गर्नु पर्यो यसमा चाहिँ विशेष गरी G20
होइन, जुनमा विकसित राष्ट्र पनि पर्छन् र त्यो बेलाको डेफिनेसनको विकासोन्मुख राष्ट्र पनि पर्छन्। पैसा माग्ने एडप्टेसनको कुराहरू छ, तर पहिलो माग चाहिँ कार्बन उत्सर्जन नै घटाऊ। हाम्रा जस्ता देशहरू जसको क्षमता पनि हामी छैन, लगभग आर्थिक स्तरमा पनि हामी कमजोर छौँ, हामीले त गरेका छौँ भने तिमीहरू किन सक्दैनौ भन्ने कुरा हो। र अति कम विकसित राष्ट्रहरूले नै राम्रा योजनाहरू प्रस्तुत गरेका छन्। नेपालको पनि त्यो हिसाबले विद्युत गाडी होइन, वन संरक्षण सम्बन्धी होइन एकदम सराहनीय खालका छन्। र दोस्रो चाहिँ आर्थिक होइन दायित्वको कुरा नै हो। त्यसमा 2020 प्रत्येक वर्ष $100 बिलियन विकसित राष्ट्रले उपलब्ध गराउने भनेकोमा 2019 चाहिँ रिपोर्ट आएको छ। त्यो त्यो दायित्व अन्तर्गतको 2020 रिपोर्ट चाहिँ अर्को वर्ष आउला। 2019 रिपोर्ट हेर्दा लगभग 80 बिलियन जति चाहिँ उपलब्ध भएको उनीहरूको हिसाबले देखिन्छ। हाम्रा देशहरूले पाए पाएनन्, त्यो त बाँकी नै छ। त्यसको लागि चाहिँ जर्मनी र क्यानाडाको मन्त्रीज्यूहरूलाई एउटा काम दिएको छ यो आउनु हाम्रो कपको प्रेसिडेन्सीले। उहाँहरूले एउटा रिपोर्ट तयार गर्ने, जसले चाहिँ त्यो कुन ट्र्याकमा छ भने देखाउनेछ भनेर। र त्यो रिपोर्ट कस्तो आउँछ त्यसले पनि वातावरणलाई धेरै अनुकूल हुन्छ या कस्तो हुन्छ देखाउँछ। यदि ट्र्याकमा छ भने त्यसले पक्कै पनि एउटा सकारात्मक सन्देश दिन्छ। टेम्परेचर घटाउने, आर्थिक सहयोग, अनुकूल न्यूनीकरणका लागि र लस एन्ड ड्यामेज भनेपछि लगभग यी तिनवटा क्लियर मार्क्स छन्। सबै आइपिसिसीको रिपोर्ट अनि यो युएनएफसिसिसीले उपलब्ध गराएको सिन्थेसिस रिपोर्ट भन्छौँ, जसले चाहिँ त्यो 16% बढिरहेछ भनेको युवाहरूको सम्मेलन, त्यो एक्सट्रिम इभेन्ट, त्यो सबैले त्यो अर्जेन्सी चाहिँ देखाएको छ होइन। सबै मन्त्रीज्यूहरूको भाषणमा उहाँहरूले चाहिँ इन्टरभेन गर्दाखेरि त्यो त्यो मेसेज चाहिँ पाउँछौँ हामी। अनि अर्को कुरा, फेरि यो मिटिङको एउटा फरक र एउटा राम्रो पाटो के पनि थियो भने यहाँ चाहिँ मन्त्री स्तरीय सम्बोधन स्टेटमेन्ट थिएनन् कि, मन्त्रीज्यूहरूले त्यो भाषण गर्ने प्लेटफर्म नै थिएन। मन्त्रीज्यूहरू इन्गेज हुने हो डाइरेक्ट डिस्कसनमा होइन, अनि अब त्यो हिसाबले विषयवस्तुमा धेरै भिज्नु नभएको पोलिटिकल लेभलहरूलाई अलिक गाह्रो पनि हुन्थ्यो, तर तर फोरम नै त्यही गराएको हो। अनि त्यो त्यो सबै विषयले एक खालको सचेतना चाहिँ गराएको देखिन्छ होइन, र केही गरौँ, सोल्युसन चाहिन्छ, पृथ्वीको तापक्रमलाई 1.5 सीमित गर्नुपर्छ भन्ने त्यो छ, तर अझै पनि कसको जिम्मेवारी बढी भन्नेमा फरक मत छ अझै पनि। अब हामीलाई त्यसको अप्ठ्यारो के भने, विश्व पहिले जस्तो त्यो विकसित र विकासोन्मुख राष्ट्र भन्ने छैन होइन। मैले मेरो बुझाइमा ब्रोडली तिन क्याटेगोरी भन्न मिल्ला, बरु विकसित अनि बिचमा विकासोन्मुख तर अत्यन्तै अगाडि रहेका राष्ट्रहरू, ठुला राष्ट्रहरू, मेजर इकोनोमिज, र थर्डमा हामी जस्तो स्मल आइल्यान्ड कन्ट्री, एलडिसी होइन, त्यस्तो देशहरू। अब यो फाइट चाहिँ त्यो माथिका दुइटाको भयो क्या, विकसित र मेजर होइन प्लेयरहरूको, मेजर इकोनोमिक्सहरूको। अनि त्यो फाइट अझै पनि छ, त्यो देखियो पनि यहाँ पनि। अब जसले गर्दा मार चाहिँ हामीलाई पर्छन्, हामीले भनेर चाहिँ के भने, हामी क्लाइमेट एक्सन गर्दाखेरि गर्नु अगाडि कन्डिसन राख्दैनौँ, पैसा देऊ अनि गर्छु भन्दैनौँ, किनभने हामीसँग त्यो पर्खिने समय नै छैन। हाम्रो अवस्थाले भ्याएसम्म हामी गरिरहेछौँ। अनुकूलनलाई हामीलाई पैसा चाहिन्छ, धेरै न्यूनीकरण, कार्बन इमिसन घटाउने कामहरू, त्यसै पनि फाइदा छन्। नेपालले कार्बन उत्सर्जन यातायात क्षेत्रबाट घटाउँदाखेरि हो, त्यो कार्बन उत्सर्जन घटायौँ भन्ने हो हामीले, तर त्योभन्दा बढी फाइदा देशमै छ। त्यसले हाम्रो ट्रेड डिफिसिटलाई घटाउँछ, वायु प्रदूषण कम हुन्छ लगायत, होइन हाम्रो ऊर्जा प्रयोग हुन्छ लगायत, भनेपछि हामी गरिरहेछौँ भने झन् आर्थिक हिसाबले सम्पन्न भएका अरू ठुला राष्ट्रले किन नगरेका, त्यसमा विकासोन्मुख देशहरूकै होइन भन्ने चाहिँ हाम्रो प्रश्न हो। तर तर त्यो बिचमा रहेका देशहरूको एउटा माग चाहिँ पैसा देऊ अनि गर्छौँ भन्ने,
विकसित राष्ट्रहरू गर न योजना ल्याऊ अनि पैसा दिन्छौँ भन्ने लगभग त्यसमै अल्झेको देखिन्छ क्या धेरै कुराहरू। ओके, अनि अब नेपालको कुरा गर्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने कुरा र हामीले उठाउने कुरा चाहिँ एडाप्टेसन प्लस लस एन्ड ड्यामेज नै भनिरहेछ होइन अहिले यहाँ पनि। अनि त्यो बाहेक एज एन मिडिया अनि एज एन पब्लिक अडियन्स हुन्छ नि हाम्रोमा क्लाइमेट नलेज अथवा त्यो किसिमको एजुकेसन हुन्छ नि अब कप हुँदैछ अरे भनेर भन्यो अनि हामीहरू मिडियामै काम गर्दाखेरि पनि अहिले त अलि चेन्ज भएको छ यो जलवायुसँग रिलेटेड स्टोरेजहरू कभरेजहरूलाई त्यति प्रायोरिटाइज नगर्ने त्यसले गर्दाखेरि पोलिटिकल एरिनामा डिस्कसन हुने कुरा त भएन होइन। तपाईँ यसमै एडभोकेसी अथवा बोलिरहनु भएको छ हरेक इभेन्टमा उ गरिरहनु भएको छ हामी कहाँनिर चाहिँ हामीले बेसी फोकस गर्नुपर्ने होला। मैले म डेलिगेसनमा पनि छु होइन अनि हाम्रो विगत 10-12 वर्षदेखि नै अनि मैले अलिकति चेन्ज चाहिँ भएको छ जुन तपाईँले अघि भन्नुभयो हाम्रो फोकस के हो भन्नेमा। तर हाम्रो प्रायोरिटी एडप्टेसन हो लस एन्ड ड्यामेज हो मात्रै भन्दाखेरि त्यो नेरेटिभले मिडियामा पनि सहयोग गर्दैन, त्यो नेरेटिभले हाम्रो कुरा पनि ठाउँमा पुग्दैन र त्यो जस्तै मिडियाहरूको लागि पनि त्यो एट्र्याक्टिभ हुँदैन क्या, किनभने अनुकूलन मात्रै गर्ने र लस एन्ड ड्यामेजको लागि हामीलाई ल कम्पेन्सेसन चाहियो भन्नेमा हामीले पैसा मात्रै पाएर यो समस्याको समाधान हुँदैन। र त्यो मैले अघि जुन सुरुमा भने पहिले त यो समस्यालाई पर्मानेन्टली समाधान गर्न कार्बन उत्सर्जन नै घटाउनु पर्यो, हामीले त गऱ्यौँ नेपाल जस्तो देशले गऱ्यौँ, अब अरू किन सक्दैनौँ। मेजर इमिटर्सहरू अब अहिले सबैभन्दा अहिलेको हिसाबले काउन्ट गर्दा चाइना नम्बर वानमा पर्छ, दोस्रोमा होइन युएस पर्छ, तेस्रोमा इन्डिया पर्छ अनि यु अरूले गर्नु पर्यो। अनि तपाईँले त्यो गरेपछि मेरो विचारमा यो पोलिटिकल एजेन्डा पनि हुन्छ र इकोनोमीसँग पनि जोडिन्छ होइन, किनभने नेपालमै कार्बन उत्सर्जन घटाउने कुरा गर्दाखेरि मैले धेरै फोरममा भनेको छु गएको कोभिडकै अवस्थामा पनि हामीले कति 1 खरब 75 अरबको होला पेट्रोल डिजल किनेका छौँ अनि पेट्रोल डिजल मात्रै, तर नेपालको सम्पूर्ण निर्यातलाई जोड्यो भने लगभग 90 अरब हाराहारीको छ। भनेपछि हामीले गर्ने पूर्ण निर्यात र हामीले आयात गर्ने एउटा वस्तु मात्रै हेऱ्यो भने हाम्रो ट्रेड डेफिसिटको अवस्था होइन त्यस्तो छ। भनेपछि विद्युतीय गाडीमा जाँदाखेरि र कार्बन उत्सर्जनलाई 10% 20%ले मात्र यो विद्युतीय गाडीलाई बढाउँदै जाने हो भने त्यो खरब को लेभलमा हामीले पैसा चाहिँ घटाउन सक्छौँ, पैसा हाम्रैमा छ। अरूकाबाट पैसा ल्याएर भने चाहिन्छ, गर्नुपर्छ, त्यो अब्लिगेसन पनि हो उनीहरूको र अनुकूलनमा त गर्नु नै पर्छ किनभने हामीले हाम्रै पैसा लगानी गरेर गाह्रो पनि हुन्छ। तर न्यूनीकरणका क्षेत्रमा यति धेरै अपर्च्युनिटीहरू छन् जसमा हामीले आफै गर्न सक्छौँ र गर्वसाथ अन्तर्राष्ट्रिय समुदायको अगाडि गएर हामीले गऱ्यौँ भनेर भन्न पनि पाउँछौँ। तर त्यसको पछाडि फाइदा चाहिँ मैले अघि भने जस्तो हाम्रै ऊर्जा प्रयोग गर्न पाइयो, सस्तोमा इन्डियालाई बिजुली बेच्नुभन्दा हामीले नै त्यसलाई प्रयोग गर्न सक्यो भने, मैले सामान्य एक ठाउँ पढिरहेको थिएँ हामीले इन्डियालाई बिजुली बेच्दा 5 रुपियाँ युनिट एभरेजमा बेचिन्छ, त्यसलाई हामीले प्रयोग गऱ्यौँ भने 55 रुपियाँ कमाउँछौँ अरे कि होइन को बेच्न सक्छौँ अरे, किनभने त्यसले जब जेनेरेट गर्छ, त्यसले होइन लगायतका अनि त्यो जुन सामान नै निर्यात गर्छौँ लगायत सबै, भनेपछि त्यो फाइदा एयर पल्युसन घट्छ, हेल्थका बेनिफिटहरू छन्, पेट्रोल डिजलका गाडीहरू कम हुने बित्तिकैमा त्यो पनि फाइदा छ लगायत। भनेपछि त्यो एङ्गलबाट मैले समय लिएँ तर त्यो त्यो इकोनोमिक र त्यो पोलिटिकल पार्ट नै हामीले त्यति दिएनौँ र हामीले होल क्लाइमेट चेन्जको नेरेटिभलाई विगत लामो समयदेखि हामीले पैसा पाउनुपर्ने हाम्रो अधिकार भन्यौँ, हाम्रो जिम्मेवारी नै होइन यो अरूले गर्नुपर्ने, हाम्रो काम भनेको त जलवायु परिवर्तनमा होइन आवाज उठाउने मात्रै हो भन्ने नेरेटिभ पुऱ्याइदियो कि, दायित्वबाट हामीलाई पछाडि पारिदियो कि। त्यसले गर्दा जबसम्म यो चाहिँ हामीले अब नेपालमा कुनै एक्सट्रिम इभेन्ट भयो, ठुलो बाढी आयो भने विदेशीले पैसा लिएर आएर गरिदिन्छ भन्ने छैन, हामीले अर्थक्वेकमै देख्यौँ सबैभन्दा पहिलो रेस्पोन्ड गर्ने भनेका हाम्रै स्थानीय क्लबहरू होइन छरछिमेकहरू नै थिए, धेरै संस्थाहरू त
होइन अवस्था अर्कै थियो होइन, अब त्यो इन्टरनेसनल संस्थाहरूको, म त्यही संस्थामा काम गर्छु, मेरो एउटा तितो अनुभव एउटा अन्तर्राष्ट्रिय संस्थामा त्यतिखेर जाँदा उनीहरू चाहिँ त्यो बाल्टिङमा लोगो टाँसिरहेको थियो कि होइन, त्यो प्राथमिकता हुन्छ भने भनेपछि मेरो होल नेरेटिभ चाहिँ हामी कहाँ छौँ त भन्दा 10 वर्ष अगाडिको भन्दा त नेपालको अवस्था अत्यन्तै राम्रो छ, हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई हामीले केही गर्न सक्छौँ भन्ने एउटा सकारात्मक मेसेज पनि दिएको छौँ, जुन टार्गेट नेपालले आफ्नो एनडिसीमा प्रस्तुत गरेको छ, यातायात क्षेत्रमा मा वन संरक्षणको क्षेत्रमा लगायत, त्यसले गर्दा नेपाल चाहिँ एउटा नेतृत्वदायी देशको हिसाबमा नै पुग्छन् अरूले, जुन टार्गेट हामीले लिएका छौँ पृथ्वीको तापक्रमलाई 1.5 सीमित गर्ने, त्यो त सबैभन्दा बेस्ट केस सिनारियोमा 1.5 सीमित गर्दा पनि हाम्रा हिमालका हिउँ चाहिँ एक तिहाईले पग्लिन्छन् भनेपछि हामीले त त्योभन्दा बढी जानुपर्ने, तिमीहरू 1.5 सीमित गर्न पनि चाहिरहेका छैनौ होइन, भनेपछि त हाम्रोमा त्योभन्दा बढी अवस्था हुन्छ। यसैसँग जोडिएको चाहिँ यसपालिको आइपिसिसीको रिपोर्टले के भन्यो भने समुद्रको सतह बढ्नमा 42% भूमिका चाहिँ आइस सिल्ट सिट मेल्ट हुँदा र ग्लेसियर मेल्ट हुँदा भएकोले भूमिका खेलिरहेछ भन्यो, भनेपछि हाम्रा हिमाल संरक्षण नहुँदा चाहिँ हामीले जुन लामो समयसम्म चाहिँ हिमालका मात्रै कुरा गरेको थियौँ र अलिअलि तराई मधेसको विषयलाई पनि जोड्नलाई अपस्ट्रिम डाउन स्ट्रिम भन्थ्यौँ, तर अब चाहिँ त्यो नेरेटिभ अझ ठुलो रहेछ क्या, त्यो नेपालको अपस्ट्रिम डाउन स्ट्रिम मात्रै होइन, हिमालका हिउँलाई संरक्षण गर्न सकेनौँ भने मालदिभ्स का धेरै टापु डुब्ने रहेछन्, बङ्गलादेश डुब्ने रहेछ, समुद्रको सतह बढ्ने रहेछ, भनेपछि हामीले ती साना टापु राष्ट्रहरूलाई पनि समन्वय गरेर, मैले नेपाली टाइम्समा लेखेको आर्टिकलमा पनि यो कुरा लेखेको थिएँ होइन, त्यसरी जानुपर्छ भन्ने कुरा हो। अनि यी कुरा गरिसकेपछि विकसित राष्ट्रको दायित्व अनुसार सहयोग गर्नुपर्छ हामीलाई। लस एन्ड ड्यामेज के हो त भन्दा उत्सर्जन कम नभएर अनुकूलन हुन नसकेपछि लस एन्ड ड्यामेजमा पुग्ने हो, हाम्रो मुख्य उद्देश्य त लस एन्ड ड्यामेज नै नजानु परोस् भन्ने हो, र त्यहाँ गए त्यो अवस्थामा चाहिँ पुर्यायो भने अरू देशले पुर्याउने होइन हाम्रो भूमिकाले गर्दा होइन, पुर्यायो भने त्यसलाई एड्रेस गर्न हामीलाई सहयोग चाहियो। तपाईँ युथहरूको त्यो सम्मेलनमा पनि सायद त्यहाँ युवाहरूसँग कुरा गर्ने भेट्ने मौका पाउनुभयो, त्यो क्लाइमेटलाई लिएर हुन्छ नि ग्लोबल एजिटेसन युथहरूको, र अनि त्यो ग्रताको त्यो स्पेस त ब्लाब्लाब्लावाला त्यो 30 इयर्स अफ, अनि त्यो कस्तो हेडलाइन बन्यो, इट्स सो स्ट्राइकिङ नि, त्यो एजिटेसन कस्तो पाउनु भएको छ अनि तपाईँलाई त्यसले कसरी हिट गर्छ क्या? यो यहाँको मिनिस्टरियल डिबेटमा पनि त्यसले अघि भने जस्तो धेरै सहयोग गर्यो, र होस्ट कन्ट्री इटालीको मन्त्रीज्यूहरूले पनि विभिन्न पटक भन्नुभयो अब सायद हाम्रो टेबल छोडेर युवाहरूलाई यहाँ राख्नुपर्ने होला, किनभने उनीहरू 3 दिनमा सल्युसन बनाएर उनीहरूले आफ्नो चाहिँ एग्रिमेन्ट ल्याए, हामीले 6 वर्षमा अथवा विगत 20 वर्षमा पनि सकेका छैनौँ, र हामी उनीहरूका लागि गरिरहेछौँ यो सबै, हामीले पोलिटिसियनले भन्ने त्यही हो भनेर उहाँले डिस्क्राइब गरिराख्नु भएको थियो कि, अनि त्यो एक खालको प्रेसर दिइराख्नु भएको थियो सबैलाई, अनि या अब अभियसली अब एक खालको रे अफ होप पनि छ होइन, आइपिसिसीले क्लियरली के भनेको छ भने अझै पनि एक्सन लिने हो भने टेम्परेचरलाई 1.5 सीमित गर्न सकिन्छ, हो सिनारी एकदम अप्ठ्यारो छ तर अझै पनि सकिन्छ भनेर भनेको छ, त्यसले गर्दा त्यो अवस्था छ, तर क्लियरली रिसेन्ट आएका रिपोर्टहरूले देखाए अबको पुस्ताले अहिलेको भन्दा 5 गुणा बढी चाहिँ क्लाइमेट एक्सट्रिम इभेन्टहरू भोग्नुपर्छ होइन, प्रत्येक क्यालेन्डरमा लगायत त्यस्तोहरू, त्यो देख्दाखेरि अवस्था चाहिँ त्यो एकदम होइन, त्यो डिप्रेसन त्यो नलगाउँ भन्दा भन्दै पनि हामीले यो प्रेजेन्टेसनहरूमा बोल्दा ओर्दा अवस्था गम्भीर नै छ क्या, त्यो गम्भीरलाई गम्भीरै देखाउनु पर्ने हुन्छ। अब दुःख लाग्दो कुरा चाहिँ के छ भने अब केही राष्ट्रहरूको अझै पनि तौर तरिका हेऱ्यो भने मैले यो प्रोसेसमा आएर 10 वर्ष अगाडि सुनेको भाषण र अहिले त्यही नै सुनिन्छ कि, अनि त्यो चाहिँ एकदमै बढी फ्रस्ट्रेटिङ हुन्छ, किनभने हामीले पेरिस एग्रिमेन्ट आयो, पेरिस एग्रिमेन्टले सबै जिम्मेवारी लिनुपर्छ भन्यो, अमेरिका अत्यन्तै सकारात्मक हिसाबले भयो होइन, अब त्यहाँको नयाँ नेतृत्व आएपछि युरोप
युरोप सधैँ नै मिडल ग्राउन्डमै हो र उसले इमिसन जति घटाउनु पर्ने उसले दायित्व लिएकै देखिन्छ. विकसित राष्ट्रहरूमा एक हिसाबमा अस्ट्रेलियाहरू केही देशहरू अझै पनि त्यो हिसाबले अगाडि नआएको देख्छौँ. धेरै सबैले अहिले चाइना, इन्डिया, ब्राजिललाई हेरिरहेका छन् कसरी अगाडि जान्छ भनेर. भनेपछि मेजर समग्रमा लिँदाखेरि G20 देशहरू होइन जो आर्थिक हिसाबमा COP20 रहेका देशहरूले नै हो यो समाधान गर्ने. महान चाड बडा दशैंको शुभकामना सम्पूर्ण नेपालीहरूलाई व्यक्त गर्न चाहन्छु. धन्यवाद.